नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। नेपालमा पछिल्लो 24 घण्टामा 13,500 बढीमा परीक्षण गर्दा 2237 जनामा कोरोना संक्रमण पुष्टि, आजै 2050 जना डिस्चार्ज। नेपालमा आज थप 18 जना सहित हालसम्म कोरोना संक्रमणबाट 9,713 जनाले ज्यान गुमाए। हाल देशभर 27,228 सक्रिय संक्रमित। कोरोना संक्रमण बढेको भन्दै दमक नगरपालिकामा थप एक साता निषेधाज्ञा लागू, अत्यावश्यक बाहेक घर बाहिर निस्कन रोक। व्यापार व्यवसाय, उद्योग, कल कारखाना, शिक्षण संस्था लगायत बैंक तथा वित्तीय संस्था सवारी साधन पूर्ण रूपले बन्द। काठमाडौँ उपत्यकामा निषेधाज्ञा 10 दिन थप गरियो। निषेधाज्ञाका नियममा भने कुनै परिवर्तन नभएको काठमाडौँ प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीको भनाई। मोरङमा निषेधाज्ञामा थप कडाई, प्रशासनद्वारा बेलुकी 8 बजेदेखि बिहान 5 बजेसम्म हिँडडुलमा रोक, बेलुकी 6 बजेदेखि पसलहरू बन्द। सीमानाकामा पनि निगरानी बढाइयो। प्रदेश सरकारद्वारा 14वटै जिल्लामा शनिबारबाट कोभिडको वितरण सुरु। प्रदेशमा 1,69,000 डोज भेरोसेल र 48,000 जोन्सन खोप उपलब्ध। भेरोसेल 54 वर्षमाथि र जोन्सन खोप 50 वर्षभन्दा माथिकालाई दिइँदै। खोप प्रमाणीकरणका लागि भीड बढेसँगै मन्त्रालयद्वारा खोप कार्ड प्रमाणीकरणका लागि 3 अस्पताल थपियो। पाटन अस्पताल, सशस्त्र प्रहरी बल अस्पताल र सिभिल अस्पतालबाट पनि प्रमाणीकरण सुरु। चाँडै अनलाइनबाट पनि प्रमाणीकरण गर्ने तयारी। अनलाइन फारम भर्न नपाएकै कारण कोही व्यक्ति खोप लगाउनबाट वञ्चित नहुने मन्त्रालयको भनाई। खोप अभियानबारे आफ्नो जिल्लाले बनाएको नियम र सूचनाबारे जानकारी राख्न सुझाव। सरकारलाई आफ्ना माग सम्बोधन गर्न दबाब दिँदै आएका यातायात व्यवसायीहरूले सरकारलाई बुझाए सार्वजनिक सवारी साधनको साँचो। आफूहरूको माग अब पनि सरकारले सम्बोधन नगरे कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी। निर्मला पन्त हत्या प्रकरणको 3 वर्ष पूरा, हत्यारा अझै कानुनी दायरामा आएन। निर्मला पन्तको हत्या प्रकरणबारे छानबिन गरी दोषीलाई कारवाही गर्न नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माद्वारा प्रधानमन्त्री र गृहमन्त्रीको ध्यानाकर्षण। महामारीका बेला स्वास्थ्य मन्त्री नियुक्त नगरेको भन्दै प्रधानमन्त्री देउवालाई चौतर्फी दबाव आएपछि कांग्रेस सांसद उमेश श्रेष्ठलाई स्वास्थ्य राज्यमन्त्री नियुक्त। मन्त्रालयको भागभन्दा टुङ्गिन बाँकी रहेको भन्दै श्रेष्ठलाई राज्यमन्त्रीको जिम्मेवारी। सर्वोच्चको आदेशबाट संसद पुनर्स्थापना भएको बताउँदै ओलीले विश्वासको मत लिने बेला कहाँ थिए भन्दै नेपाल पक्षलाई सांसद नारद मुनि राणाको कटाक्ष। नेपाल पक्षले प्रतिगमनका मतियार भन्दै राणालाई रोक्न खोजेपछि कांग्रेस नेपाल पक्ष र ओली पक्षबीच भनाभन। 10 बुँदे सहमति जुटाउने कार्यदलका नेताहरूलाई साथ दिन तयार रहेको एमाले सांसदहरूको भनाई। एकतामा शंका नगर्न सुभाष नेमाङको आग्रह। एकताको एउटा चरणको काम पूरा भए पनि मूल काम बाँकी रहेको भीम रावलको भनाई। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा आन्तरिक सुरक्षा चुनौतीका विभिन्न विषयमाथि छलफल। स्वास्थ्य सामग्रीको सहज व्यवस्थापन तथा कालोबजारी नियन्त्रणमा प्रहरीले ध्यान केन्द्रित गर्ने निर्णय। देशको धेरै जनसंख्या आफ्नो साथमा रहेको एमाले अध्यक्ष ओलीको दाबी। नेता नेपालतर्फ संकेत गर्दै प्रतिक्रियावादीको पुछार भएको र आन्दोलनलाई कमजोर बनाउन लागेको ओलीको आरोप। पार्टीमा बाटो बिराएकालाई फर्केर आउन ओलीको आग्रह। एमाले पनि भन्न नछाड्ने, अनुचित क्रियाकलापमा सहभागी हुने क्रियाकलाप अपराध विषय भएको र यसले लोकतान्त्रिक आन्दोलनलाई असर परेको उल्लेख। सत्तारूढ गठबन्धनसँग देश र जनताको हितमा काम गर्ने एजेन्डा नै नभएको एमाले सचिव प्रदीप गेवालीको भनाई। गठबन्धन असैद्धान्तिक भएको दाबी। देउबा नेतृत्वको सरकार गठन गर्ने फैसला गैर राजनीतिक भएको टिप्पणी। माओवादी अध्यक्ष प्रचण्डको पछिल्लो अभिव्यक्तिप्रति एमालेका उपाध्यक्ष भीम रावलको आपत्ति। आफू एमाले ढाल्ने षड्यन्त्र विरुद्ध उभिएको भन्दै आफ्नो पार्टी फुटाएर अरूका लागि लम्पसार पर्न गठबन्धनमा सामेल नभएको टिप्पणी। जसपा अध्यक्ष महन्त ठाकुरले दिएको रिटमा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार। निर्वाचन आयोगको निर्णयको सक्कल प्रति सहित दुवै पक्षलाई साउन 15 गते छलफलका लागि बोलाइयो। कांग्रेस क्रियाशील सदस्यता छानबिन समितिले मंगलबार अन्तिम प्रतिवेदन बुझाउने। देशभर करिब 100 वडामा 13औं महाधिवेशनकै क्रियाशील सदस्यतालाई मान्यता दिन सिफारिस। मन्त्री परिषद विस्तारका क्रममा गण्डकी प्रदेशमा दलित समुदायप्रति अपमान भएको कांग्रेस केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाको भनाई। आगामी दिनमा यस्ता निर्णयहरू पार्टीको निम्ति निकै महँगो पर्न सक्ने भन्दै तत्काल सच्याउन सचेत। नयाँ विनियमावली संशोधन नगरेसम्म प्रबन्ध निर्देशक दिल्लीराम अधिकारीलाई कार्यालय प्रवेश गर्न नदिने नेपाल टेलिकमका कर्मचारी युनियनहरूको चेतावनी। अन्य कर्मचारीहरूको सेवा सुविधा र बढुवाको प्रावधान कटौती गरिएको दाबी। बैंक कर्मचारीले सामाजिक सुरक्षा कोषमा आबद्ध हुन बाध्य पारिएको भन्दै दायर भएको रिटमा सर्वोच्चका 2 न्यायाधीशको राय बाजियो। अब रिटको सुनवाई 3 न्यायाधीशको इजलासमा हुने। सशस्त्र प्रहरी नायब महानिरीक्षक प्रवीण कुमार श्रेष्ठलाई अनिवार्य अवकाश दिने निर्णय कार्यान्वयन नगर्न सरकारका नाममा सर्वोच्चद्वारा अन्तर्कालीन अन्तरिम आदेश। दुवै पक्षलाई साउन 13 गते छलफलका लागि आह्वान।
प्रधानमन्त्री देउबाको नाममा नक्कली फेसबुक र ट्विटर आइडी बनाउने माथि छानबिन गर्न उजुरी दर्ता अनेक थरी सन्देश प्रवाह गर्न थालेपछि सीबीआईलाई अनुसन्धानका लागि पत्र पठाइएको प्रधानमन्त्री कार्यालयको भनाई। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री देउबाको आपत्तिजनक भिडियो टिकटकमा अपलोड गरेको अभियोगमा झापाबाट एकजना पक्राउ। सोमप्रसाद घिमिरे विरुद्ध विद्युतीय अपराध सम्बन्धी कसुरमा 7 दिनको म्याद थप गरी छानबिन हुँदै। सोमबारदेखि मनसुन थप सक्रिय भई देशभर सामान्यदेखि पूर्ण बदली रही धेरैजसो ठाउँमा हल्कादेखि मध्यम वर्षा हुने, पहाडमा भूक्षय, पहिरो तथा गोग्रान बहावको जोखिम रहेको र नदी नालामा पानीको सतह बढ्न सक्ने हुँदा सतर्क रहन अनुरोध। रोल्पामा बलात्कार घटनामा मिलापत्र गरेको आरोपमा वडा सदस्य सहित 7 जना पक्राउ। जेठाजुबाट बलात्कृत पीडित महिलाले न्याय नपाएको महसुस गरेपछि प्रहरी कार्यालयको सम्पर्कमा आएको प्रहरीको भनाई। महामारीका कारण झण्डै 2 वर्षदेखि रोकिएका त्रिवीको परीक्षा आजदेखि भौतिक रूपमा सुरु। आजबाट स्नातक तहको पहिलो वर्षको वार्षिक परीक्षा सुरु। भोलिबाट व्यवस्थापन संकायका परीक्षा सुरु हुने। काभ्रेको मण्डन देउपुर नगरपालिकामा भौतिक उपस्थितिमा आलो पालो प्रणालीमा विद्यालय सञ्चालन हुँदै विद्यार्थीहरू अनलाइनको पहुँचमा नभएकोले भौतिक रूपमा कक्षा सञ्चालन सुरु गरेको शिक्षा शाखाको भनाई। धादिङमा 10 दिनदेखि बेपत्ता युवती 20 वर्षीय सम्झना रोका गजुरी गाउँपालिका परुवाङ स्थित घरभन्दा 300 मिटरको दूरीको जंगलमा मृत फेला। शव सडेको अवस्थामा भेटियो। मृत्युको कारण खुल्न बाँकी। पश्चिम तराईको बाँके स्थित खजुरामा पहिलो पटक कालिज पालन सुरु। अस्ट्रेलियाबाट अण्डा मगाएर आफैले ह्याचरिङ गरी चल्ला निकालेको सञ्चालकको भनाई। 25 डिग्री सेल्सियसमा कालिज पाल्न चुनौती नभए पनि बाँकेमा 42 डिग्रीसम्म पुग्ने गर्मीले ठूलो चुनौती। गएको आर्थिक वर्षमा नेपालमा 386 वटा उद्योग दर्ता भए। स्वदेशी र विदेशी गरी 1 खर्ब 88 अर्ब लगानीका उद्योग दर्ता भएका उद्योगबाट 17,716 जनाले रोजगारी पाउने। गत आर्थिक वर्षमा विद्युत प्राधिकरणको नाफा दोब्बरले घट्यो। गत वर्ष 11 अर्ब 6 करोड नाफा कमाएको प्राधिकरणको यस वर्ष नाफा 5 अर्बमा झर्ने अनुमान। 2077 असारसम्म 15.27% झरेको विद्युत चुहावट पनि बढेर 16.3% पुग्यो। कतार जानेले खोपको मात्रा पूरा गरेको 14 दिनपछि प्रवेश गरेमा क्वारेन्टिन बस्नु नपर्ने, खोप लगाएको प्रमाणपत्र र कोरोना नेगेटिभ आएको 72 घण्टाभित्रको रिपोर्ट भने हुनुपर्ने, सिनोफार्म खोप लगाएकाको एन्टिबडी परीक्षण गरिने। विश्व बजारमा सुनमा भन्दा शेयरमा आकर्षण बढेकाले तत्कालै सुनको भावमा धेरै उतार चढाव आउने सम्भावना नरहेको सुनचाँदी व्यवसाय महासंघको भनाई। आज सुनको भाव प्रति तोला 92,000 र चाँदी 1270 निर्धारण। हप्ताको पहिलो दिन शेयर बजार कारोबार मापक नेप्से झण्डै 55 अङ्कले बढेर अहिलेसम्मकै उच्च 3058.63 बिन्दुमा पुग्यो। आज 4 करोड 41 लाख किता शेयर 14 अर्ब 30 करोड रुपैयाँमा कारोबार। अक्टोबरमा आयोजना हुने 13औं संस्करणको साफ च्याम्पियनशिप आयोजना गर्नका लागि एन्फालाई औपचारिक प्रस्ताव प्राप्त। अब च्याम्पियनशिपको विस्तृत प्रस्ताव तयार हुने र स्वीकृतिका लागि साफमा पठाइने। नेपाली फुटबलका मुख्य प्रशिक्षकबाट राजीनामा दिने अब्दुल्ला अलमुताइरीको घोषणा। एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेमुवाङका कारण राजीनामा दिन लागेको सामाजिक सञ्जाल मार्फत जानकारी। आफ्ना कारण राजीनामा दिने निर्णयमा पुगेका मुख्य प्रशिक्षक अब्दुल्ला अलमुताइरीको घोषणाप्रति एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेमुवाङद्वारा आश्चर्य व्यक्त। आफू दोषी देखिए राजीनामा दिन तयार रहेको उल्लेख। फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अलमुताइरीको आधिकारिक राजीनामा नआएको एन्फाको भनाई। घोषणा सामान्य असमझदारीका कारण भएको हुन सक्ने भन्दै विषयबारे बुझ्ने एन्फा प्रवक्ता किरण राईको भनाई। हालसम्म ओलम्पिकमा 6 स्वर्ण 1 रजत पदक सहित चीन तालिकाको शीर्ष स्थानमा, 5 स्वर्ण 1 रजत सहित जापान दोस्रो स्थानमा, 4 स्वर्ण र 2 रजत जितेको अमेरिका तेस्रो स्थानमा। दोस्रो एक दिवसीय क्रिकेटमा घरेलु टोली वेस्ट इन्डिजले अस्ट्रेलियालाई 4 विकेटले हरायो। आज रातिका लागि तय भएको तेस्रो एक दिवसीय भने अब मंगलबार बिहान हुने। चीनिया विदेश मन्त्रालयद्वारा चीन र चीनिया कम्युनिस्ट पार्टी सम्बन्धी जानकारी दिने उद्देश्यले नेपालसहित विभिन्न देशका राजदूतलाई गुइहौ र फुजियन प्रान्तको स्थलगत भ्रमणमा चीनका लागि नेपाली राजदूत महेन्द्र बहादुर पाण्डे पनि सहभागी। कुनै देश अरूभन्दा ठूलो नभएको र चीनले यसलाई स्वीकार नगर्ने चीनका विदेश मन्त्री वाङ यीको भनाई। अमेरिकाले सधैँ अरूमाथि आफ्नो शक्तिबाट कृपाको रूपमा दबाव बनाउने गरेको यीको आरोप। महिला नेतृत्वमा भएका शहरमा कोरोना महामारीबाट धेरैको ज्यान जोगिएको ब्राजिलमा गरिएको एक अध्ययनले देखायो। कोभिडका कारण 43% सम्म कम मृत्यु भएको र अस्पतालमा 30% कम मानिस भर्ना भएको दावी। अमेरिकी सेना फिर्ता तयारीसँगै तालिबानले देशभर हिंसात्मक गतिविधिलाई बढाएपछि अफगानिस्तानका 31 प्रान्तमा रात्रिकालीन कर्फ्यू जारी। जवाफी कारबाहीमा 260 बढी तालिबानहरू मारिए। हङकङ स्थित चीनी अधिकारीहरूलाई प्रतिबन्ध लगाइएको जवाफमा चीनले कयौं अमेरिकी नागरिक र संस्थाहरूमाथि प्रतिबन्ध लगाउने। पूर्व अमेरिकी वाणिज्य मन्त्री विल्बर रस पनि उक्त सूचीमा।
कोरोनाको तेस्रो लहर आउन सक्ने भन्दै बेलैमा सतर्कता अपनाउन भारतमा विशेषज्ञहरूको सुझाव। नयाँ लहर आए दैनिक 4 देखि 5 लाखसम्म नयाँ संक्रमित भेटिन सक्ने चेतावनी। र भियतनाममा कोरोना संक्रमण दर बढेको भन्दै 15 दिनका लागि लकडाउन घोषणा। लकडाउनको अवधिभर 2 जना भन्दा बढी भेला हुन रोक। सरकारी कार्यालय पनि बन्द। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।